आज म तपाईहरुलाई एउटा न्यू फेसबुक अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भनेर सिकाउन गएको छु। यदि तपाई पनि एउटा न्यू फेसबुक अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। एउटा न्यू फेसबुक अकाउन्ट क्रिएट गर्नको लागि फर्स्टमा तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नु होला। यहाँ फेसबुक एप्लिकेसनलाई ओपन गरे मैले। यहाँ फेसबुकलाई ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले तल साइडमा चाहिँ क्रिएट न्यू अकाउन्ट देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ जोइन फेसबुक देखाएको छ। तपाईले चाहिँ सिम्पली गेट स्टार्टेडमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ यहाँ आफ्नो नामलाई चाहिँ टाइप गर्नु होला। जस्तै मैले आफ्नो फेसबुकमा राख्नुपर्ने नाम चाहिँ यहाँ टाइप गर्छु। आफ्नो नामलाई चाहिँ मैले जस्तै दिनेश यहाँ चाहिँ फर्स्ट नेममा, त्यसपछि सर नेममा चाहिँ सिंह टाइप गरिदिन्छु। सिंह टाइप गरे। यदि गरिसकेपछि नेक्स्ट गरिदिनु होला। अब तपाईले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँदेखि आफ्नो डे सिलेक्ट गर्न सक्नुहुन्छ। 10 यहाँदेखि मन्थ सिलेक्ट गर्न सक्नुहुन्छ, अगस्त। अनि यहाँदेखि चाहिँ आफ्नो इयर सिलेक्ट गर्न सक्नुहुन्छ तपाईले। जस्तै मैले यहाँ 1999 राख्दै। सिम्पली तपाईले डेट अफ बर्थ सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेटको बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले अब नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईले जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मेल फिमेल छ। यहाँ चाहिँ मोर अप्सन पनि छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ मेल हुनुहुन्छ या फिमेल, मैले चाहिँ यहाँ मेलमा क्लिक गरे। त्यसपछि फिमेल हुनुहुन्छ भने चाहिँ फिमेलमा क्लिक गर्नु होला अनि नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि यहाँ एलाउ गरिदिनु होला परमिसनलाई चाहिँ। अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बरदेखि एउटा न्यू फेसबुक अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अनि तल साइडमा देख्न सक्नुहुन्छ साइन अप विथ इमेल एड्रेस भनेको छ। यहाँ हामीले चाहिँ इमेल आइडी देखि पनि एउटा न्यू फेसबुक अकाउन्ट क्रिएट गर्न सक्छौं। यदि तपाई मोबाइल नम्बरदेखि एउटा न्यू फेसबुक अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ मोबाइल नम्बर टाइप गर्नु होला। अब मैले चाहिँ यहाँ साइन अप विथ इमेल एड्रेस गर्छु। यहाँ मैले चाहिँ इमेल आइडी देखि एउटा फेसबुक अकाउन्ट क्रिएट गर्दै छु। त्यसपछि यहाँ फेसबुक अकाउन्ट क्रिएट गर्नुपर्ने इमेल एड्रेस चाहिँ तपाईले यहाँ टाइप गर्नु होला। मैले चाहिँ यसलाई कट गरिदिन्छु, अर्को इमेल एड्रेस टाइप गर्छु मैले। यहाँ मैले चाहिँ एउटा इमेल एड्रेस चाहिँ टाइप गरिसकेको छु। अब सिम्पली नेक्स्ट गरिदिन्छु। तपाईले नेक्स्ट गर्नु होला। त्यसपछि अब देख्न सक्नुहुन्छ डु यु अलरेडी ह्याभ अ फेसबुक अकाउन्ट भनेर यहाँ सोधेको छ। हामीसँग एउटा फेसबुक अकाउन्ट छैन, हामी चाहिँ न्यू फेसबुक अकाउन्ट क्रिएट गर्दैछु। त्यसैले चाहिँ यहाँ नो क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले एउटा पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ। एउटा फेसबुकमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। अब तपाईले पासवर्ड फिल गर्नु होला। मैले चाहिँ एउटा पासवर्ड राख्छु। यहाँ मैले चाहिँ पासवर्ड राखिसकेको छु। तपाईले पासवर्ड राखेर सिम्पली नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि सेभ योर लगइन इन्फो भनेको छ। तपाईले चाहिँ सेभ गर्नुभयो भने चाहिँ फेरि तपाईको चाहिँ फेसबुक अकाउन्ट लगइन गर्दाखेरि तपाईले चाहिँ पासवर्डलाई टाइप गर्नुपर्ने छैन। मैले चाहिँ सेभ गर्दै नट नाउ पनि गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ आई एग्री गरिदिनु होला। अब देख्न सक्नुहुन्छ यहाँ मैले जुन जीमेल आइडी चाहिँ फिल गरेको थिएँ, टाइप गरेको थिएँ, त्यो जीमेल आइडीमा चाहिँ कोड गएको हुन्छ, भेरिफिकेसन कोड। हामीले चाहिँ यहाँ कन्फर्मेसन कोडमा चाहिँ हामीले चाहिँ कोड फिल गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ अब यहाँ मेलमा जान्छु। देख्न सक्नुहुन्छ यो जीमेललाई ओपन गर्छु मैले। यसलाई चाहिँ मैले रिफ्रेस गर्दै देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुकबाट चाहिँ एउटा भेरिफिकेसन कोड आइसकेको छ, कन्फर्मेसन कोड भनेर यहाँ देखाएको छ। अब तपाईले यो कोडलाई चाहिँ यहाँ कपी गर्नु होला। मैले कपी गरेँ। कपी गरिसकेपछि फेरि म चाहिँ फेसबुकमा गएँ। तपाईको मोबाइल नम्बरमा पनि कोड आउँछ, त्यो कोडलाई चाहिँ तपाईले टाइप गर्नु होला। अब मैले सिम्पली यहाँ पेस्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ मैले कोडलाई चाहिँ पेस्ट गरिसकेको छु। अब सिम्पली मैले नेक्स्ट गर्दै। अब देख्न सक्नुहुन्छ यहाँ एड प्रोफाइल पिक्चर भनेको छ। यहाँदेखि तपाईले प्रोफाइल पिक्चर एड गर्न पनि सक्नुहुन्छ, पछि पनि एड गर्न सक्नुहुन्छ स्किप गरेर। मैले चाहिँ एउटा प्रोफाइल पिक्चर एड गरिदिन्छु। त्यसको लागि एडमा क्लिक गरेँ। त्यसपछि एलाउ एक्सेसमा क्लिक गरेँ। त्यसपछि फेरि मैले एलाउमा क्लिक गर्दै फेरि चाहिँ यहाँ पर्मिसनहरु दिनुपर्ने हुन्छ। फेरि एलाउ गर्दै अब चाहिँ यहाँ मेरो ग्यालरीको सम्पूर्ण फोटोहरु चाहिँ सो गरेको छ। मैले एउटा फोटोलाई चाहिँ यहाँ चुज गर्छु। देख्न सक्नुहुन्छ मैले यो फोटोलाई चाहिँ यहाँ सिलेक्ट गरेँ। यहाँदेखि एडिट गरेर तपाईले यसलाई चाहिँ क्रप गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई क्रप गरेँ थोरै, यसलाई चाहिँ मैले यति नै राखेँ। त्यसपछि यहाँ सिम्पली माथि साइड देख्न सक्नुहुन्छ डनमा क्लिक गरिदिनु होला। अब डनमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईको प्रोफाइल चाहिँ सेट भइसकेको छ। अब फेरि तपाईले सिम्पली तल साइडमा डनमा क्लिक गरिदिनु होला। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ वेलकम टु फेसबुक दिनेश भनेको छ। यहाँ तपाईको फेसबुक चाहिँ क्रिएट भइसकेको छ। अब यहाँ सिम्पली तपाईले नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँ तपाईले
ट्रेन्डलाई चाहिँ एड गर्न पनि सक्नुहुन्छ। यहाँदेखि नट नाउ पनि गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ नट नाउ गर्दै यहाँ नेक्स्ट गर्दै देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो फेसबुक अकाउन्ट क्रिएट भएर आइसकेको छ। अब यहाँदेखि विभिन्न कुराहरू हामीले चाहिँ एडिट गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। जस्तै त्यसको लागि हामी चाहिँ माथि साइडमा देख्न सक्नुहुन्छ यो प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरेँ मैले। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ अपडेट योर प्रोफाइल भनेको छ, कन्टिन्यू सेटिङ अफ योर प्रोफाइल भनेको छ। मैले अहिले चाहिँ सिम्पली माथि यसलाई चाहिँ कट गरिदिन्छु, स्टप गरिदिन्छु। अब देख्न सक्नुहुन्छ तपाईँको प्रोफाइल चाहिँ यस्तो प्रकारको देखाउँछ। अब तपाईँले यहाँदेखि चाहिँ आफ्नो फेसबुक कभर चाहिँ एड गर्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ आफ्नो पर्सनल डिटेल्सहरू चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ। जस्तै करेन्ट टाउन सिटी, त्यसपछि चाहिँ वर्क प्लेस, त्यसपछि चाहिँ स्कुल और युनिभर्सिटी, त्यसपछि चाहिँ होम टाउन, रिलेसनसिप स्टाटस, यहाँदेखि विभिन्न कुराहरू तपाईँले एड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले एउटा न्यू फेसबुक अकाउन्ट चाहिँ सजिलै तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। यदि केही कन्फ्युज हुनुहुन्छ भने चाहिँ भिडियोलाई फेरि हेर्न सक्नुहुन्छ। यदि केही कुराहरू बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नु होला, म पक्कै पनि रिप्लाई दिनेछु। आई होप आजको भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि भिडियो मन पर्यो एउटा लाइक गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। अर्को एउटा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई।